गीतामा एउटा श्लोक छ, त्यसमा भनिएको छ कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फल हेतु भूर्मा ते सङ्गोत्स कर्मणि। एउटा यो श्लोक भनिएको छ। यसको अर्थ के रहन्छ भने कर्म गर्नु नै तेरो अधिकार हो। कर्म तैँले गर्नुपर्छ, तर तेरो फल तेरो अधिकार रहँदैन। त्यो फल प्राप्त गर्नमा तेरो अधिकार रहँदैन। कर्म फलको जस्तै कुनै कर्मको फल तैँले प्राप्त गरिस् भनी पनि त्यसमा तैँले दाबी नगरिस् कि हेतु नबनेस् न, त्यो मैले दिएको हो। र अर्को कुरा, अब कर्मको फल मैले सोचे जगरी आउँदैन भने फेरि कर्म गर्न पनि नछोड। कर्म पनि गर, तर कर्मको फलको आश नगर। अब गीतामा श्रीकृष्णजीले अर्जुनलाई यसरी भन्नुभएको छ र हामीमा पनि सबैमा यो लागू हुन्छ। कृष्णले अर्जुनलाई भन्नुको अर्थ के थियो भने अर्जुन रूपी मनुष्यलाई द्वारा हामी सबैलाई भनिएको हो। सायद अब अर्जुन पात्र थिएनन्, अब कृष्ण भन्ने पात्र थिएनन्, त्यो अलग कुरा हो। यो युनिभर्सली हो। यो युनिभर्सली अब गडले, अब भगवानले अब हामीलाई दिएको सन्देश। तसर्थ हामीले के बुझ्नुपर्छ भने कर्म गर्नु हाम्रो अधिकार हो, फलमा हाम्रो कुनै अधिकार छैन। अब हामीले वास्तु शास्त्रको सुरुवात गर्दैछौँ र यसलाई अगाडि बढाउँदै आजबाट हामीले क्लास सुरु गर्दैछौँ। अब वास्तुको परिचय त्यहाँ स्क्रिनमा देखिएको छ। देखिएको छ। देखिएको छैन? ठिक छैन, देखिएको रहेनछ भने भन्नुहोला है। अथर्ववेदको एउटा उपवेद रहेको छ जसलाई हामीले स्थापत्य वेद भन्छौँ। यही उपवेद नै हाम्रो वास्तुशास्त्रको आधार हो। परमपिता परमात्माको असीम कृपाले ब्रह्माजीलाई सृष्टि रचनाको कार्य सुम्पिएको थियो। ब्रह्माजीले आफ्नै चारै मुखबाट 4 वेद उत्पन्न गर्नुभयो। साथमा वास्तुविद्या, धनुर्विद्या, आयुर्विद्या तथा सङ्गीत विद्याको पनि रचना गर्नुभयो। वेदमा ज्योतिषसँग सम्बन्धित 242वटा श्लोकहरू रहेका छन्। ऋग्वेदमा 37वटा, यजुर्वेदमा 44वटा तथा अथर्ववेदमा 162वटा श्लोकहरू रहेका छन्। यही श्लोक नै ज्योतिषको आधार हो। यही श्लोकलाई लिएर नै हाम्रा पुराना ऋषि मुनिहरूले ज्योतिषको संरचना खडा गर्नुभएको हो। स्थापत्य वेद पनि अथर्ववेदको एउटा भाग हो। वास्तुशास्त्र वैज्ञानिक तथा आध्यात्मिक आधारमाथि खडा भएको छ। जो कसैले पनि वेदमाथि विश्वास गर्दछ भने वास्तुमाथि पनि स्वतः विश्वास हुनेछ। जसरी हाम्रो शरीर पञ्चमहाभूतले बनेको छ, उसै प्रकार कुनै पनि भवन निर्माण गर्दा पञ्चमहाभूतलाई पर्याप्त ध्यानमा राखेर निर्माण गरियो भने उक्त भवनमा वास गर्ने जातकहरू खुसी र सम्पन्न रहनेछन्। वास्तुविद्या प्राचीनतम विद्या हो, जसको उल्लेख प्राचीन ग्रन्थ ऋग्वेदमा पाइन्छ। मानिसहरूको जीवन सुगम, सरल तथा कल्याणकारी बनाउनको लागि ऋषि मुनिहरू सदैव चिन्तित रहेका थिए। अब ऋषि मुनिहरूको काम त हामीले जति चर्चा गरे पनि उनीहरूको जुन काम थियो त्यसलाई हामीले भन्नै सक्दैनौँ। उनीहरूले हाम्रै लागि के गरे।
यो सिद्धान्त पूर्णतः वैज्ञानिक तथा आधुनिक समाजले पनि अङ्गीकार गरिसकेको विषय भएको छ। यो विद्या व्यवहारिक, उपयोगी, स्पष्ट तथा भरपर्दो रहेको छ। प्राचीन कालमा विद्यार्थीहरूले गुरुकुलमा 64 विद्याहरूको अध्ययन गर्दा वास्तु पनि समावेश गरिएको हुन्थ्यो। विगत केही समयदेखि यो विद्याप्रति मानिसहरूको अत्यन्तै ध्यान आकृष्ट हुन थालेको छ। यो किन आकृष्ट हुन थाल्यो त? भन्दा मानिसको जब जनसङ्ख्या बढ्दै गयो, धर्मप्रति मानिसहरू विमुख हुँदै गए। मतलब आफ्नो धर्मलाई जब मानिसहरूको जनसङ्ख्या बढ्दै गयो, मानिसहरू बजारमुखी हुँदै गए, जब तिनीहरूलाई यो ठुला ठुला महलहरूको कल्पना हुन थाल्यो, अब सानो ठाउँमा धेरैजना बस्न पर्यो, अब गाउँको घरहरू खुला नहुने, अनि भाडामा बस्नुपर्ने। भाडामा बस्दाखेरि पनि आफूले भने जस्तो नहुने। अब घर घडेरी पनि अब एकदम महँगा हुन थाले। घडेरी पनि आफूलाई जुन चाहिएको छ त्यो दिशाको नपाइने। अब गएर घर बनाउँदाखेरि पनि जुन हुनुपर्ने हो सो अनुसारको वास्तु मिलाएर घर बनाउन नसकिने आदि कारणले त्यो घरमा बसोबास गर्ने मानिसहरूलाई अनेक समस्याहरूको सामना गर्नुपर्ने अवस्था बढ्दै गयो। जब जब समस्या बढ्दै जान्छ तब तब मानिसहरू खोज्न थाल्छन् कि कारण के हो त? किन समस्या बढ्यो? त्यही भएर विगत केही वर्षदेखि वास्तुशास्त्रप्रति मानिसहरूको ध्यान आकर्षक हुन थालेको छ। वास्तुशास्त्रम प्रवक्ष्यामि लोकानां हितकाम्यया। अब के बुझ्नु पर्यो भने वास्तुशास्त्रको अर्थ नै के हो त? घरमा बस्नु, वास्तु भनेको नै बस्नु अथवा वास योग्य सामान हो। मतलब त्यहाँ बस्न सकिने, मिल्न सकिने, त्यहाँ बसेर आफूलाई आनन्द आउने स्थानलाई नै हामीले वास्तु भन्छौँ। वास्तुविद्या एक अत्यन्त विस्तृत एवं गूढ विज्ञान हो। यसका अधिकांश ग्रन्थहरू लुप्त भएका छन्। गुरु नमस्कार। नमस्ते सर। ठिक छ है? अरूलाई ढिला गर्नुभयो। अब आउँदा चाँडै आउन सक्नुभयो भने आउनु होला है। अब त्यस्तै गरी रामचरितमानस भन्ने एउटा शास्त्रमा तुलसीदासले लेख्नु भएको छ। शीत जल पावक गगन समीरा पञ्चतत्व रचित ए अधम शरीरा। जुन प्रकारले मानव शरीर 5 तत्त्वले निर्मित छ, उसै प्रकारले प्रकृतिमा पनि 5 तत्त्व विद्यमान रहेको छ। त्यसैले 5 तत्त्व मानिस जीवनको अभिन्न अङ्ग बनेको छ। यदि मनुष्य प्रकृतिको यिनै 5 तत्त्वको अनुकूल वातावरणमा निवास गरेको खण्डमा उसको जीवन सुखी, स्वस्थ एवं आध्यात्मिक बन्नेछ। अनुकूल एवं प्रतिकूल घटनाहरू मानव जीवनका अभिन्न अङ्गहरू हुन्, जसलाई प्रकृतिको शाश्वत सत्य मानिएको हुन्छ। प्रारब्धको हाम्रो जीवनमा
एउटा महत्त्वपूर्ण स्थान रहेको छ। फेरि पनि शास्त्रले बताए अनुसार कर्म गर्नाले जीवनमा सहजता उत्पन्न हुनेछ। वास्तुशास्त्रलाई एउटा गूढ एवं आधुनिक विषय मानिएको छ, जसले गर्दा वर्तमान समयमा पनि सम्पूर्ण मानिसहरूको लागि प्रासङ्गिक हुन गएको छ। वास्तु सिद्धान्तको उचित ज्ञान प्राप्त गरेर यसको प्रयोगद्वारा भवन निर्माण गरियो भने यथासम्भव वास्तुजनित दोषहरूबाट निराकरण पाउन सकिन्छ। अब आजको कुरा होइन, यो हजारौँ हजार वर्ष पहिले नै हाम्रा ऋषि मुनिहरूले वास्तुको बारेमा सबै बताएर सोही अनुसार त्यतिखेर नै आफ्ना भवनहरू बनाएका छन्। अहिले पनि तपाईँले हेर्न सक्नुहुन्छ, प्रत्येक मन्दिरहरू, प्रत्येक तीर्थस्थलहरू लगभग सबै एउटै ढाँचामा बनाइएका छन्। उस्तै ढाँचामा, उस्तै प्रकृतिले, उही तरिकाले है, उही एउटै वास्तुले निर्माण गरिएका छन्। र वास्तुको आधार पनि मन्दिर नै हो। मानिसहरू बहुत डराउँथे पहिला, धर्मसँग अत्यन्तै डराउने, ईश्वरसँग अत्यन्तै डराउने। उनीहरूले मन्दिर, भगवानको मन्दिरलाई अत्यन्तै वास्तुजनित तरिकाले अगाडि बढाएका छन्। त्यसैबाट नै वास्तु फैलिएको देखिन्छ। पञ्चमहाभूत अब निम्न रहेका छन्: पृथ्वी, जल, अग्नि, वायु, आकाश। हाम्रो शरीर पनि यसैबाट बनेको छ र पृथ्वी पनि, ब्रह्माण्ड पनि यसैले बनेको छ। हाम्रो ब्रह्माण्ड पनि यिनै पञ्चमहाभूतले बनेको छ। त्यसैले भनिन्छ यथा पिण्ड तथा ब्रह्माण्ड। भगवानले हामीलाई पञ्चमहाभूतको रूपमा भबाट भूमि, गबाट गमन अर्थात् आकाश, ओबाट वायु, अबाट अग्नि र नबाट नीर अर्थात् जल। भगवानको अर्थ पनि पञ्चतत्त्वबाटै बनेको देखिन्छ। त्यही भएर नै भगवानलाई ओम चिन्हबाट रेखाङ्कित गरिएको हुन्छ। ओमको प्रतिरूप हुन्छ अबाट अग्नि, उबाट उदित जल, मबाट मरुत वायु, अमबाट अर्धचन्द्रबाट भूमि र शून्यबाट आकाश। यिनै 5 तत्त्वको बोध गराउँछ। त्यस्तै प्रकारले वास्तु शब्दले पनि 5 तत्त्वको बोध गराउँछ। बबाट वायु, आकारबाट अबाट अग्नि, सबाट सृष्टि भूमि, तबाट तत अर्थात् आकाश र उबाट जल। जब पञ्चमहाभूतबाट शरीर बन्दछ तब मन, बुद्धि र अहङ्कार सहित आत्मामा उसको प्रवेश हुन्छ। पञ्चमहाभूतको लागि 5 ग्रहको प्रतिनिधित्व दिइएको छ। पृथ्वीको लागि मङ्गल, जलको लागि शुक्र, अग्निको लागि सूर्य, वायुको लागि शनि र आकाशको लागि बृहस्पतिलाई मानिएको छ। मनको लागि चन्द्रमा, बुद्धिको लागि बुध र अहङ्कारको लागि राहुलाई मानिएको छ। केतुलाई मोक्षकारक मानिएको छ। जसरी शरीरमा यिनै तत्त्वको कमी या अधिकता हुन जानाले व्यक्ति रोगी हुन जान्छ, उसै प्रकार भवन निर्माणमा पनि यिनै तत्त्वको कमी, अधिकता या सही सम्मिश्रणको अभावले गर्दा उक्त भवनमा वास गर्ने जातकलाई अनेक कष्टको सामना गर्नुपर्ने हुन्छ। अब यो चित्र देख्नु भएको होला। यसैलाई हामीले वास्तुदेव अथवा वास्तु पुरुष भन्छौँ। यही नै हो हाम्रो वास्तुको आधार। जब ब्रह्माजीले पृथ्वीको मतलब ब्रह्माण्डको रचना गर्नुभयो, उसमा समस्त पृथ्वी पनि पर्यो, अनि पृथ्वीमा बसोबास गर्ने मानिसहरू पनि परे। यी सबै भए, निर्माण भए। अब सबैको
बसोबास भयो। देवताहरू, राक्षसहरू, अब शैतानहरू आफ्नो तरिकाले बसे। अब हामीले पौराणिक कथामा पढे अनुसार, सुने अनुसार देवता र राक्षसहरूको सधैँ घमासान युद्ध भइरहन्थ्यो। सोही घमासान युद्धको क्रममा एकपटक के भएछ, देवताहरू र राक्षसहरूको फेरि युद्ध भएछ। देवताहरूको रूपमा भगवान शङ्करले प्रतिनिधित्व गर्नुभयो भने राक्षसहरूको रूपमा अन्धकासुर दैत्यले प्रतिनिधित्व गरेछ। यसरी देवता र राक्षसको घनघोर लडाइँ भयो। लड्दा लड्दा अब पसिना आउने भए, थाक्ने भए। पसिना तप्प गरेर जब महादेवको शरीरबाट भुइँमा एउटा थोपा चुह्यो, एकदम गर्जना गर्दै पृथ्वी हल्लाउँदै एउटा मान्छे निस्क्यो। अथवा त्यसलाई शैतान भन्ने, राक्षस भन्ने, अब मान्छे भन्ने, अब के भन्ने हो। त्यहाँ सबैको भागाभाग भयो। त्यहाँ देवताहरूको पनि भागाभाग भयो, राक्षसहरूको पनि भागाभाग भयो। अब राक्षसहरूले सोचे यो देवता आयो हामीलाई खान, अल्ल हामीलाई जित्न भन्ने भएछ। देवताहरूले सोचे यो कुन राक्षस आयो अब हामीलाई खान्छ। सबैको भागाभाग भयो। त्यो अन्धकार, त्यो पसिनाबाट निस्केको जुन देवता थियो, मतलब त्यो पुरुष थियो, त्यो पुरुषले भोकले आत्तिएर जोबाट जन्मेको हो आफ्नो पिताजी अथवा शङ्करजी भयो शिवजीलाई, मैले के गरौँ, मलाई भोक लाग्यो। अब हाम्रो भोलेनाथ साँच्चै भोलेनाथै हुनुहुन्छ भनेर जुन कथामा पनि हामीले पढ्छौँ, उहाँ भोलेनाथले हुन्छ तँलाई जे भेटाउँछस् त्यही खा। उसले जति खायो ऊ झन् ठुलो हुँदै गयो, भोक बढ्दै गयो, खाएर उसको पेटै भरिएन। पेटै नभरिसकेपछि अब उसले अब जम्मै ग्रहहरू खान थाल्यो। पृथ्वी, चन्द्र, मङ्गल यी जम्मै खान थाल्यो। खान भन्दै पृथ्वीलाई गर्न जान थालेको थियो। देवताहरू सबै गएर ब्रह्माजीलाई अनुनय विनय गरेर, ब्रह्माजी यसलाई रोक्नु पर्यो। अब हाम्रो शङ्करजीले, शिवजी, महादेवले प्रार्थना दिनुभयो, अब हाम्रो बसको कुरा भएन, अब तपाईँ बाहेक अरूले सक्दैन भनेर जब ब्रह्माजीलाई अनुनय विनय गरिसकेपछि ब्रह्माजी आएर सबै देवताहरूलाई ल्याएर ब्रह्माजी आएर त्यसलाई उधो मन्टो घोप्टे जमिनमा पल्टाइदिनु भयो र सबै देवताहरूलाई माथि राखेर आफू चढ्नुभयो बिचमा। आफूले बिचमा चाप्नुभयो, अरू सबै देवताहरूले छेउछाउमा चापे। यसलाई भुइँमा उल्टो मन्टो यसरी गाडियो। ती गाड्दाखेरि पनि कसरी गाडियो भने उत्तर पूर्वमा टाउको गराइयो, दक्षिण पश्चिममा खुट्टा गराइयो। अब पूर्व दक्षिण र उत्तर पश्चिममा हातका कुइना पुगे। त्यही अनुसार माथिबाट देवताहरूले चापे। अब कति दिन चाप्ने त, यसरी त भएन। यसलाई कति दिन हामीले यसरी सक्छौँ र। अब यसलाई फकाउनु पर्यो। यो बालक हो, यसले जे भने पनि मान्छ भनेर फकाउँदाखेरि ब्रह्माजीले एउटा आइडिया निकाल्नुभयो। जमिनमा गाड्नु भएको छ, अनि तँलाई हामीले सधैँ खाना दिने वातावरण गर्छौँ, तैँले मान्छस् भन्दा हुन्छ मैले मान्छु भन्छ। र त्यसै दिनदेखि ब्रह्माजीले उसलाई के वरदान दिनुभयो भने जहाँ पनि कुनै भवन निर्माण हुन्छ सबैभन्दा पहिला तेरो पूजा हुनेछ। मतलब शिलान्यास गर्नु पूर्व, जग खन्नु पूर्व पहिला तेरो पूजा हुनेछ। त्यहाँ तँलाई चढाइनेछ, चढाएको तैँले खानेछस्। त्यसपछि जब मेन गेट द्वार बनाइन्छ त्यतिखेर पनि तेरो पूजा हुनेछ, त्यहाँ पनि तैँले खानेछस्। र अन्तिममा जब घर बनाएर सकिन्छ, जब मानिसको गृह प्रवेश हुन्छ, तेरो पूजा गरेपछि बल्ल त्यो घरको सफलता हुन्छ, जसलाई हामीले वास्तु पूजा भन्छौँ। यसरी प्रत्येक घरको 3 पटक पूजा गर्नुपर्छ। यदि गरिएन भने त्यो घरमा तैँले
उत्पात मचाउने छस् भनेर वरदान दिनुभयो। सोही समयदेखि वास्तुको सुरुवात भएको मान्यता राखिन्छ। जसले घरमा वास्तुको पूजा गर्दैन, वास्तुको नियम अनुसार घर निर्माण गर्दैन, उसलाई पाइला पाइलामा बाधाहरूको सामना गर्नुपर्ने हुन्छ तथा अकाल मृत्युसम्मको सामना गर्नुपर्ने हुन्छ। यो भयो हाम्रो वास्तुको सुरुवात किन भयो भनेर। वास्तुको सुरुवात यसरी भएको छ। अब प्रायः प्रश्न उठ्छ कि वास्तुशास्त्रको प्रचलन किन विगत केही वर्षदेखि मात्र बढिरहेको छ त। मैले अघि पनि भनिसकेँ, किनकि जब मानिसहरू भाडामा तथा फ्ल्याट सिस्टममा बस्न थाले तबबाट नै घरमा अनेक समस्याहरू देखिन थालेको पाइन्छ। सानो ठाउँमा धेरै मानिसहरू बस्न थालेपछि घरको मुख्य स्थान, जसलाई बर्मह स्थान भनिन्छ, जुन खाली हुनुपर्ने ठाउँमा सामानले भरिएको हुन्छ। सूर्यको गर्मी र वायुलाई घरमा प्रवेश निषेध गरिएको हुन्छ। सुरक्षा तथा अनेक कारणले घरमा झ्याल ढोका कम राख्नु तथा बन्द गरेर राख्नु, जसले गर्दा कोठाहरू फोहोर हुन जान्छ। पुराना घरहरूको बीचमा तथा अगाडि पछाडि ठुलो आँगन राखिन्थ्यो, जसले गर्दा घरको चारैतर्फ सूर्यको किरण, हावा र आकाश तत्त्वले प्रवेश गर्दथ्यो। के कुनै उपाय तथा उपायद्वारा वास्तु दोषलाई कम गर्न सकिन्छ? जुन प्रकारले व्यक्ति रोगी हुँदा चिकित्सकको सम्पर्कमा गइन्छ भने घरको वास्तु खराब भयो भने वास्तु सल्लाहकारसँग परामर्श लिनुपर्दछ। वास्तु दोषको कारणले घरमा अनेक प्रकारका समस्याहरू सिर्जित भएको छ भने घरलाई तोडफोड नगरिकन केवल सामानलाई वास्तु अनुसार मिलाइयो भने पनि धेरै राहत प्राप्त हुनेछ। पूजा पाठद्वारा पनि वास्तु दोषलाई निवारण गर्न सकिन्छ। सुख समृद्धि प्राप्तिको लागि फेङ सुई, पिरामिड, यन्त्र मन्त्र आदिको पनि सहारा लिन सकिन्छ। यो फेङ सुई भनेको चाइनिज विधि हो है। वास्तुशास्त्रको महत्त्व एवं उपयोगिता। प्रकृतिमा अनन्त शक्ति रहेको छ, जसबाट सृष्टि, विकास र प्रलयको प्रक्रिया चलिरहन्छ। वास्तुशास्त्रमा पञ्चमहाभूतको साथ प्रकृतिमा रहेको अतिरिक्त 3 शक्तिमाथि पनि विचार गरिन्छ। ती तत्त्वहरू हुन्: 1 नम्बरमा गुरुत्व शक्ति, दोस्रोमा चुम्बकीय शक्ति र तेस्रोमा सौर ऊर्जा। तिनको पनि वास्तुमा उत्तिकै महत्त्व रहेको हुन्छ। गुरुत्व शक्ति अन्तर्गत, गुरुत्व शक्ति भनेको पृथ्वीमा आकर्षण शक्ति रहेको हुन्छ, जसलाई गुरुत्वाकर्षण बल भनिन्छ। आकाशमा स्थित चिजहरूलाई आफूमा खिच्नुलाई गुरुत्वाकर्षण बल भनिन्छ। जुन वस्तु जति धेरै भारी हुन्छ, पृथ्वीले त्यही रफ्तारमा आफूमा खिच्दछ। जो वस्तु जति हल्का हुन्छ, पृथ्वीमा आइपुग्न त्यति नै समय लाग्छ। पृथ्वीको यसै गुरुत्व शक्तिलाई ध्यानमा राखेर निर्धारित गरिन्छ कि अमुक भूमि कुन प्रकारको निर्माणको लागि उपयुक्त रहेको छ। जुन भूमिको माटो ठोस रहेको हुन्छ, उक्त भूमिमा गुरुत्व शक्ति अत्यधिक रहेको हुनाले भवन धेरै टिकाउ रहेको हुन्छ। जहाँको माटो नरम अथवा बालुवादार रहेको हुन्छ, त्यहाँको भवनमा टिकाउपन कम रहेको हुन्छ। अब यसको श्रेय कसलाई दिएको छ त? न्युटनलाई दिएको छ। अब न्युटनभन्दा हजारौँ वर्ष पहिला हाम्रा यी वास्तुविदहरूले गुरुत्वाकर्षणको सबै पत्ता लगाएका थिए। अब ती त हिन्दू परे, हिन्दूहरूले एडभर्टाइज गर्दैनन्। नगरिसकेपछि अब एउटा न्युटनको नाममा अब गुरुत्वाकर्षण शक्ति पत्ता लाग्यो भनेर उसको नाममा
जस गइरहेको छ। अब हाम्रा ऋषिमुनिहरूले अब हजारौँ हजार वर्षदेखि यो चलाइरहेका थिए। त्यस्तै अर्को छ चुम्बकीय शक्ति। हाम्रो पुरा ब्रह्माण्ड, उसमा स्थित ग्रह, नक्षत्र एवं ताराहरू एक आपसमा चुम्बकीय तरङ्गबाट जोडिएका हुन्छन्। यही चुम्बकीय तरङ्गको कारण नै सम्पूर्ण ग्रह, नक्षत्र तथा पृथ्वी आदि एक निश्चित दूरीमा रहेर ब्रह्माण्डमा गतिशील रहेका हुन्छन्। चुम्बकको दुई ध्रुव हुन्छ, उत्तरी ध्रुव र दक्षिणी ध्रुव। उसै प्रकार पृथ्वीमा पनि दुई ध्रुव रहेको हुन्छ, उत्तरी ध्रुव र दक्षिणी ध्रुव। चुम्बकको आकर्षण र विकर्षणबाट नै पुरा ब्रह्माण्ड गतिशील रहेको हुन्छ। हाम्रो शरीर पनि चुम्बकीय तरङ्गबाट प्रभावित रहेको हुन्छ। हाम्रो शिर उत्तरी ध्रुव र खुट्टा दक्षिणी ध्रुव मानिएको हुन्छ। यही वैज्ञानिक आधारको कारण व्यक्ति सुत्दा दक्षिणतिर शिर गरेर सुत्नको लागि सुझाव दिन्छ, ताकि चुम्बकीय तरङ्गको प्रभावमा कुनै रुकावट नआओस् र हाम्रो निद राम्रो तथा पूर्ण होस् भन्ने कामना रहन्छ। त्यस्तै तेस्रो अर्को शक्ति छ सौर ऊर्जा। पृथ्वीलाई प्राप्त हुने मुख्य ऊर्जा स्रोत नै सूर्य हो। सूर्यले हामीलाई प्रकाश दिएर हाम्रो जीवनलाई गतिशील बनाइदिएको छ। सूर्यको किरण हर समय पृथ्वीको कुनै न कुनै भागमा परिरहेको हुन्छ। सूर्यको किरण पृथ्वीमाथि जुन कोणबाट परिरहेको छ, सो आधारबाट 3 भागमा बाँडिएको छ। बिहानको किरणलाई वैज्ञानिक किरण अल्ट्राभायोलेट रेज भनिन्छ। दोपहरको किरणलाई बडक्रम प्रकाश अथवा डाइरेक्ट रेज भनिन्छ। त्यस्तै साँझको किरणलाई रक्ताप किरण अर्थात् इन्फ्रारेड रेज भनिन्छ। बिहानको किरणमा गर्मी कम तथा भिटामिन डी बढी पाइन्छ। वातावरणमा भएको विषाक्तलाई हटाउने काम पनि बिहानको किरणले गर्दछ। सोही कारणले पूर्व दिशातिरका झ्याल ढोकाहरू धेरै समयसम्म खुला राख्नको लागि सुझाव दिइन्छ। दोपहरको पछि साँझसम्मको किरण विषाक्त हुने हुनाले पश्चिम दिशाका झ्याल ढोकाहरू बन्द राखिन्छ भने ठुला ठुला वृक्षहरू लगाएर किरणलाई रोक्ने काम गरिन्छ यो पश्चिम द्वारतर्फ। अब माथि नै भनिसकिएको छ, वास्तुमा 45 देवताहरूको बास रहेको हुन्छ। जुन त्यो एउटा पुरुष महादेवसँग युद्ध गर्दाखेरिको पसिनाको कारणले जुन पुरुषको जन्म भयो, त्यो पुरुषमाथि ब्रह्माजी लगायत अरू 44वटा देवताले उसमाथि, देवता मात्रै होइन त्यहाँ असुरहरू पनि छन् भन्दा 45 देवता भनिन्छ। देवताको अर्थ हुन्छ इनर्जी। त्यहाँ त देवता र राक्षसहरू लडेका थिए, देवता र असुरहरू लडेका थिए। असुरहरूले सोचे यो देवता हो, यसले अब हामीलाई मार्छ। देवताहरूले सोचे यो असुर हो। अब आखिरीमा त दुईटैको लागि शत्रु रहेछ। त्यो ऊ त जम्मैलाई खाँदो रहेछ भेटा जति। तसर्थ त्यहाँ दुईटै मिले, देवता पनि मिले, असुर पनि मिलेर त्यो पुरुषमाथि, जसलाई वास्तु पुरुष भनिन्छ, त्यो माथि अब त्यसलाई घोप्ट्याएर सबै माथि बसे। त्यहाँ पुरुष पनि छन्, देवता पनि छन्, त्यहाँ असुर पनि छन्। अनि 45 जसलाई ऊर्जा इनर्जी शक्ति भन्छौँ, ऊर्जा शक्ति भन्छौँ अथवा 45 देवता भन्छौँ, त्यो सबै के हुन् त त्यहाँ माथि बसोबास गरेका देवता तथा असुरहरूको नामबाट निर्धारण गरिएको हो। घर निर्माण गर्दा 45 देवताको लागि 45वटा नै ऊर्जा क्षेत्र निर्धारण गरिएको हुन्छ। एस्ट्रो वास्तुलाई हामीले केपी सिस्टम अनुसार प्रयोग गर्छौँ। कुनै एउटा देवता अथवा ऊर्जा क्षेत्रमा गडबडी भएमा घरमा बसोबास गर्ने व्यक्तिलाई कुनै न कुनै समस्याको सामना अनिवार्य रूपमा गर्नुपर्ने हुन्छ। यसलाई भन्छौँ हामीले वास्तु चक्र।
यसैबाट नै घरको वास्तुको सम्पूर्ण कुराहरू निर्धारण गर्न सकिन्छ। यहाँ कुन डिग्रीमा, कति डिग्रीमा कुन देवता कसरी बसेका छन् भन्ने कुरा सबैको निर्धारण गरेको छ। दिशा, डिरेक्सन लगायत सबै यसमा निर्धारण गरिएको छ। त्यस्तै गरी वास्तुको लागि महत्त्वपूर्ण दिशाहरू मानिएको हुन्छ उत्तर, दक्षिण, पूर्व, पश्चिम। 4 वटा दिशालाई मुख्य मानिएको हुन्छ। त्यसमा पनि उपदिशाहरू निर्धारण गरिएको छ। अब पूर्व र उत्तरको दिशालाई ईशान कोण भनिन्छ हामीले। त्यस्तै पूर्व र दक्षिणको दिशालाई आग्नेय कोण भनिन्छ। भने दक्षिण र उत्तरको दिशालाई, एक पश्चिमको दिशालाई नैऋत्य दिशा भनिन्छ भने पश्चिम र उत्तरको दिशालाई वायव्य दिशा अथवा वायव्य कोण भनिन्छ। यसरी हामीले यी दिशाहरूको पनि एकदम जानकारी लिनुपर्ने हुन्छ। दिशामा त अब यिनलाई पनि फेरि सब डिरेक्सन पनि भन्छौँ। यो सब डिरेक्सन भयो, मुख्य डिरेक्सन 4 वटा भए, 4 वटालाई पनि सब डिरेक्सन गरेर 8 वटा बनाइयो। अब 8 वटालाई पनि सब डिरेक्सन गरेर सब डिरेक्सन गरेर 16 वटा बनाइन्छ।